Namaskar. Namaskar.

कोरोनाको जोखिम बढेपछि सुदूरपश्चिम प्रदेशमा पठाइयो चौतिस चिकित्सक प्रहरीद्वारा चिकित्सक कुटिएको घटनाको सर्वत्र निन्दा स्वास्थ्य कर्मीको मनोबल गिर्ने अवस्था आउन नदिन मानव अधिकार आयोगको आग्रह भारतको केन्द्रीय बैङ्कद्वारा पचास हजार करोडको आर्थिक तथा वित्तीय प्याकेज घोषणा चिनको अर्थतन्त्रमा छ दशमलव आठ प्रतिशतको गिरावट र च्याम्पियन्स लिग फुटबलको फाइनल अगस्ट अन्तिम साता आयोजना गर्ने तयारी युरोपका अन्य शीर्ष लिगबारे पनि छलफल हुने अब समाचार लकडाउनका कारण पैदल हिँडेका नागरिकलाई घरसम्म पुर्याइदिन सर्वोच्चले अदालतले सरकारलाई आदेश दिएको छ अदालतले विकल्पको अभावमा बाध्यतामा परेका र अहिले काठमाडौँ लगायतका विभिन्न सहरी क्षेत्रबाट आफ्नो गाउँ जान पैदलले हिँडेकालाई गन्तव्यमा पुर्याइदिन सरकारलाई अन्तरिम आदेश दिएको हो केही दिन अघि वरिष्ठ अधिवक्ता प्रकाश मणे शर्मासहित केही वकिलहरूले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराई र रह, सपना मल्लको इजलासले आज गरेको आदेशमा उनीहरूलाई निशुल्क घर पुर्याइदिन भनेको हो परीक्षण गर्दा शङ्का भएका व्यक्तिलाई क्वारेन्टाइन वा आइसोलेसनमा पठाउन पनि सर्वोच्चको आदेशमा उल्लेख छ परीक्षण गर्दा शङ्का भएका व्यक्तिलाई क्वारेन्टाइन वा आइसोलेसनमा पठाउन पनि सर्वोच्चले भनेको छ सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले चिकित्सकको टोली आज धनगढी पठाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता विकास देवकोटाले चौतिस जना चिकित्सकहरूलाई सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट परिचालन हुने गरी उक्त प्रदेशको अस्पतालहरूमा खटाउने गरी पठाइएको बताउनु भएको हो महिनाको अवधिका लागि पठाइएको र अनुसार समय थप हुने पनि बताउनु भयो सरकारले प्रदेशमा थप तिस हजारभन्दा बढी किट पठाएको मन्त्रालयले जनाएको छ यससँगै करिब सत्तरी हजारको संख्यामा ऱ्यापिड किट प्रदेशमा पठाइसकेको प्रवक्ता देवकोटाले बताउनु भएको हो मन्त्रालयले पछिल्लो चौबिस घण्टामा कुनै पनि व्यक्तिमा कोरोना भाइरस संक्रमण नभेटिएको जनाएको छ मन्त्रालयका अनुसार हालसम्म चौबिस हजार दुई सय त्रिपन्नजनाको कोरोना परीक्षण भएको छ भने क्वारेन्टाइनमा चार हजार छ सय सातजना र आइसोलेसनमा नब्बेजना रहेका छन् कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वयन समितिले प्रदेश सरकारसँग समन्वयन गर्ने जिम्मेवारी पाएका मन्त्रीहरूसँग छलफल गरेको छ समितिले आज प्रदेशमा ऱ्यापिड टेस्ट र पीसीआर टेस्टको अवस्था बिरामी र संक्रमण भएका व्यक्तिहरूको स्थिति लगायतका विषयमा मन्त्रीहरूसँग छलफल गरेको हो बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद मन्त्रीहरूले परीक्षणको दायरालाई बढाउनु पर्ने आवश्यकता रहेको विषयमा ब्रिफिङ गर्नु भएको उहाँले बताउनु भयो उहाँले प्रदेश एकदेखि सुदूरपश्चिम प्रदेशसम्मको समीक्षा गर्दै लकडाउनको स्थिति र सङ्क्रमणमा परेका व्यक्तिहरूको उद्धारको विषयमा समेत मन्त्रीहरूले ब्रिफिङ गर्नु भएको थियो विभिन्न प्रदेशमा अहिले यो टेस्टको पिसिआर टेस्टको क्रम कस्तो चल्दैछ बिरामी र सङ्क्रमणहरूको स्थिति र सम्भावना र त्यो रेड जोनमा पर्नुभएकाहरूको अब न, जति पनि सूचनाहरू आइरहेका छन् ती अवस्था के छन् यसलाई कसरी अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने पाटोमा उहाँहरूसँग प्रदेशगत ब्रिफिङ आजको बैठकमा भयो यस्तै सामग्रीहरूको आपूर्तिलाई नियमित गर्ने अझ बढाउने र परीक्षण र उपचार दुईवटै पाटोलाई सँगसँगै अगाडि लैजाने विषयमा पनि छलफल भएको सचिव बिडारीले जानकारी दिनुभयो राष्ट्रिय मानव अधिकार आयोगले लकडाउन पालना गराउने नाममा भएको कुटपिटले स्वास्थ्यकर्मीको मनोबल गिर्ने अवस्था सृजना भएको भन्दै चिन्ता व्यक्त गरेको छ आज विज्ञप्ति जारी गर्दै आयोगले काठमाडौँ र सुनसरीमा पनि स्वास्थ्यकर्मीमाथि प्रहरीद्वारा कुटपिट भएको घटनाप्रति चिन्ता व्यक्त गरेको हो प्रहरीका एकपछि अर्का यस्ता हरकतले स्वास्थ्यकर्मीको मनोबल खस्किने अवस्था सृजना भएको भन्दै आयोगले कार्य शैली र प्रहरीलाई आग्रह गरेको छ गत बुधबार ड्युटी सकेर फर्कदै गरेका त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक चिकित्सकद्वय डाक्टर शम्भु खनाल डाक्टर तेज प्रकाश शर्मा र डाक्टर विकास शाहमाथि प्रहरीले कुटपिट गरेको थियो नेपाली काङ्ग्रेसले लामो समयको लकडाउनका कारण समस्यामा परेका श्रमिकहरू हिँडेरै घरतर्फ गइरहेको विषयमा सरकारको ध्यान आकर्षण गराएको छ आज फेसबुक लाइभ गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले लकडाउनका कारण समस्यामा परेका श्रमिकका लागि सरकार छ कि छैन भनी प्रश्न गर्नुभएको हो उहाँले लकडाउनका कारण समस्यामा परेका मजदुर बेरोजगार र विद्यार्थीका लागि उचित प्रबन्ध गर्न समेत आग्रह गर्नुभयो उहाँले साह्रै अप्ठ्यारो परेको र घरमा जान चाहनेलाई उचित रूपमा घर पुर्याइदिन आग्रह गर्नुभयो सरकारसँग सँगै नरहेर पनि सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भनेर प्रतिपक्षी दल सरकारको साथमा छ सङ्कटमा साथमा रहेको प्रतिपक्षी दल सरकारलाई अहिलेको यो विचित्र चित्र जे देखिएको छ त्यो चित्रको सन्दर्भमा गम्भीर बन्नलाई घगच्याउन चाहन्छ प्रवक्ता शर्माले कोरोना भाइरसका कारण उत्पन्न असहज अवस्थामा सरकारलाई काङ्ग्रेसको पनि साथ रहेको बताउनुभयो उहाँले सबै नेपाली नागरिकले कोरोनाको जाँच गराउन चाहेको भन्दै घुम्ती शिविर चलाएर कोरोना परीक्षण गराउन आग्रह समेत गर्नुभएको थियो गत बुधबार र बिहिबार कामबाट फर्किएका डाक्टरहरूलाई सुरक्षाकर्मीले परिचय पत्र देखाउँदा समेत लाठी प्रहार गरेपछि चिकित्सकहरूले असुरक्षित महसुस गर्न थालेका छन् आफ्नो ज्यान नै जोखिममा राखेर रा काममा खटिँदा समेत लाठी प्रहार गरिनु निन्दनीय र खेदजनक भएको उनीहरूको गुनासो छ एक रिपोर्ट कोरोना भाइरसले विश्व नै आक्रान्त भएका समयमा समेत जोखिम बोल्दै काममा खटिएका चिकित्सकहरूलाई प्रहरीले लाठी प्रहार गरेपछि चिकित्सा क्षेत्र सरकारप्रति रुष्ट छ चिकित्सकहरू त्रासमा छन् आम सर्वसाधारण सुरक्षित हुन घरभित्र बसिरहेका बेला समेत निरन्तर काममा खटिरहेका आफूहरूलाई सुरक्षा कर्मीले लाठी प्रहार गर्नु निन्दनीय भएको उनीहरूको बुझाइ छ पेसा प्रति कर्तव्य निष्ठ भएर लागिरहेका चिकित्सकहरूले परिचय पत्र देखाउँदा पनि अमानवीय व्यवहार प्रदर्शन गर्नु लज्जास्पद भएको उनीहरूको गुनासो छ चिकित्सकहरूको स्वास्थ्यकर्मीहरूको मनोबल बढाउनु पर्ने ठाउँमा झन् काम गर्न गएको बेलामा के कुटपिट हुन्छ भनेदेखि त यो त आतङ्क आतङ्कित गर्ने जस्तो आचरण भयो कि देश त लकडाउनमा पो हो त कसैले अपराध गरेर कसैले कुनै लडाइँको दोहोरो लडाइँ भएको त होइन नि त यो त होइन त्यसैले गर्दा यो चाहिँ सम्बन्धित निकायले चाहिँ आफ्नो आचरण आफ्नो व्यवहारमा परिवर्तन गर्नुपर्ने कुराहरू हो यो त्यसो त यो घटना सार्वजनिक भएर सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि सम्बन्धित सुरक्षा कर्मीलाई कारवाही हुने बताइएको छ प्रहरीबाट बारम्बार यस्ता घटना दोहोरिरहने र नाम मात्रको कारवाही हुने परिपाटीले यस्ता मनोवृत्ति भएका प्रहरीको मनोबल बढिरहेको उनीहरूको भनाइ छ अब यो प्रब्लम त अब जतातिर नै भइरहेको छैन अब यस्तो कुरा अब अब त्यो जाने क्रममा अब हामीले आइडी कार्ड देखाउँदा नि अब रोक्नु भयो भन्नु भन्नुभएको छ त्यसको लागि नि अब सरकारले अब जुन सुरक्षाकर्मीहरू खटिनु भएको छ होइन त्यसको लागि चाहिँ अब उहाँहरूले नि बुझिदिनु पऱ्यो राम्रोसँग पहिला सोधपुछ गरेर पत्र ला के गर्नुपर्ने हो उहाँहरूले भन्नु पऱ्यो त्यत्तिकैमा लाठीहरू अब लगाउँदैमा अब त्यो त्यसको समाधान हुने होइन है त्यही भएर रा, बुझेर राम्रोसँग के अनि बल्ल इन्भेस्टिगेसन गरेर अब कारवाही गर्नुपर्ने हो भने अनुसार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई आफ्नै जोखिममा राखेर बिरामीको सेवामा लागिरहेका चिकित्सक प्रतिको प्रहरीले गरेको व्यवहारको आलोचना जनस्तरमा पनि व्यापक रूपमा भएको छ यति मात्रै नभई औषधि लिन निस्केका सर्वसाधारणमाथि प्रहरीले देखाएको व्यवहारको पनि विरोध भइरहेको छ हातमा हतियार भएका आधारमा आम सर्वसाधारण प्रति प्रहरीले गरिरहेको व्यवहारको जति आलोचना गरे पनि कमै हुन्छ

हामीले उपप्रमुखज्यूसँग पनि कुराकानी गरेका थियौँ उहाँले वास्तवमा समाचारमा जनाइए अनुसार हो भनेर उहाँले भन्नुभएको थियो नि त फेरि होइन उहाँलाई अब मलाई अहिले फोन गर्नु भएको थियो होइन म आफै पनि फिल्डमा छु म आफै पनि फिल्डमा अहिले क्वारेन्टाइनमा बसेर आएँ काठमाडौँबाट हिँडेको मान्छेहरूलाई उनीहरूलाई सबलाई हस्पिटलमा पुऱ्याएर आएँ र म अहिले पनि डे टु डे खटिँदै राखेको छु अहिले पनि म नगरपालिकामै छु होइन उहाँ उनीहरूको अवस्था भने उनीहरू अहिले पनि त्यही मस्जिदमै बसिराख्नु भएको छ कतै गरेर दिएको छैन त्यसले गर्दाखेरि यो त्यस्तो छैन मस्जिदमा छ अहिले कतिजना बाह्रजना <स्थि> हुनुहुन्छ हजुर बाह्रजना हुनुहुन्छ हजुर उहाँसँग हामी कुराकानी गर्दै थियौँ उदयपुरको त्रियुगा नगरपालिका ओडा नम्बर तिनमा के व्यक्तिमा कोरोना पोजिटिभ देखियो भन्ने समाचार आएको थियो त्यो समाचारमा वास्तवमा के हो भनेर थप जानकारी हामीले लिएका थियौँ तर उहाँसँग हामी विदा भइसकेका छौँ टेलिफोन सम्पर्क विच्छेद भएको छ अब बाँकी समाचार कीर्तिपुर नगरपालिकाले कीर्तिपुर विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई राहत सामग्री उपलब्ध गराएको छ नगरपालिकाले आज किर्तिपुर विश्वविद्यालयमा करिब पाँच सय विद्यार्थीलाई आवश्यक खाद्य सामग्री उपलब्ध पनि गराएको हो भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डिया आरबिआईले पचास हजार करोड भारतीय रुपियाँको आर्थिक तथा वित्तीय प्याकेजको घोषणा गरेको छ कोरोना भाइरसका कारण समस्यासँग जुधिरहेको वित्तीय क्षेत्रलाई राहत दिने गरी आज आरबिआईले विभिन्न वित्तीय प्याकेज घोषणा गरेको हो आरबिआईका गभर्नर शक्तिकान्त दासले लक्षित दीर्घकालीन रिपो अपरेसनको माध्यमबाट पचास हजार करोड रुपियाँ लगानी गर्ने बताएका छन् उनले राष्ट्रिय कृषि तथा ग्रामीण विकास बैंक नेसनल हाउजिङ बैंक लगायत वित्तीय संस्थाका लागि पचास हजार करोड भारतीय रुपियाँको रिफाइनेन्सिङ दिने घोषणा गरेका हुन् गभर्नर दासले महामारीको समयमा बैंक तथा वित्तीय संस्थाले सामान्य कामकाज गर्ने वातावरण सुनिश्चित गरिएको समेत बताएका छन् कोरोना भाइरसको महामारीका कारण चिर चिनको अर्थतन्त्रमा केही दशक यताकै के गम्भीर असर परेको छ कोरोना भाइरसको महामारीका कारण लकडाउन हुँदा यो वर्षको पहिलो त्रैमासिकमा चिनको अर्थतन्त्र सन् उन्नाइस सय बयानब्बे यताकै कमजोर देखिएको हो आज जारी भएको तथ्याङ्क अनुसार पहिलो त्रैमासिकमा चिनको अर्थतन्त्रमा छ दशमलव आठ प्रतिशतले गिरावट आएको देखिएको छ अधिकांश उद्योग तथा व्यवसायहरू बन्द हुँदा चिनिया अर्थतन्त्रमा गम्भीर असर परेको हो चिनको अर्थतन्त्रमा आएको गिरावटले विश्वकै अर्थतन्त्रमा गम्भीर प्रभाव पर्ने भन्दै चिन्ता व्यक्त गरिएको छ विश्वको दोस्रो ठुलो अर्थतन्त्र रहेको चीन सेवा तथा वस्तुको ठुलो उपभोक्ता र उत्पादक हो सन् उन्नाइस सय बयानब्बेदेखि अर्थतन्त्रको त्रैमासिक तथ्याङ्क राख्न थालिएता था। चिनको अर्थतन्त्रमा गिरावट आएको यो पहिलो पटक हो गएको वर्षको पहिलो त्रैमासिकमा अमेरिकासँग व्यापार युद्धको अवस्थामा रहे पनि छ दशमलव चार प्रतिशतको वृद्धि भएको थियो युरोपियन फुटबल महासङ्घ युइएफएले च्याम्पियन्स लिग फुटबलको फाइनल खेल अगस्तको अन्तिम साता आयोजना गर्ने भएको छ कोरोना भाइरसका कारण अनिश्चितकालको लागि स्थगित गरिएको च्याम्पियन्स लिगको फाइनल खेल अगस्त उन्तिस तारिक गर्ने युइएफएको योजना छ यसको अन्तिम निर्णय यही अप्रेल तेइस तारिक बस्ने युइएफए कार्य समितिको बैठक तय गर्ने बताइएको छ च्याम्पियन्स लिगको फाइनल खेल टर्कीको इस्तानबुलमा र युरोपा लिगका फाइनल त्यसको तिन दिन अघि सक्ने तयारी छ युइएफले युरोपियन शीर्ष लिगहरूको बारेमा पनि छलफल गर्ने बताइएको छ युइएफए ले च्याम्पियन्स लिगको लागि दुई विकल्प सहित छलफल गर्ने तयारी पनि गरेको छ पहिलो योजना च्याम्पियन्स लिगको नकआउट चरण नियमित रूपमा गर्ने र जुलाईमा क्वार्टर फाइनल र अगस्तमा फाइनल खेल्नेछ खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ बिदा हुन अघि प्रमुख समाचार, समाचार पुनः एकपटक पैदल हिनेका नागरिक घर पुर्याइदिन सरकारलाई सर्वोच्च अदालतको आदेश क्वारेन्टाइन र आइसोलेसन व्यवस्थित बनाउन निर्देश कोरोनाको जोखिम बढेपछि सुदूरपश्चिम प्रदेशमा पठाइयो चौतिस चिकित्सक सात प्रदेशमा तीस हजार ऱ्यापिड टेस्ट किट वितरण प्रहरीद्वारा चिकित्सक कुटिएको घटनाको सर्वत्र निन्दा स्वास्थ्य कर्मीको मनोबल गिर्ने अवस्था आउन नदिन मानवाधिकार आयोगको आग्रह भारतको केन्द्रीय ब्याङ्कद्वारा पचास हजार करोडको आर्थिक तथा वित्तीय प्याकेज घोषणा चिनको अर्थतन्त्रमा छ दशमलव आठ प्रतिशतको गिरावट र च्याम्पियन्स लिग फुटबलको फाइनल अगस्ट अन्तिम साता आयोजना गर्ने तयारी युरोपियन शीर्ष लेगबारे पनि छलफल हुने